Welcome to Organic Farming Channel. Today I'm going to be talking about the cultivation practices of tomato in organic agriculture or organic farming. First of all, if you are a new member of my channels, then please subscribe my channels and click on the bell icons, which from so you are getting some new notifications of my channels when I uploaded a new video in the channel. So first of all, I would like to introduce the tomato. What do you mean by tomato or tomato family? So the tomato, and its scientific name is Lycopersicum esculentans, which is in Solanaceae family. And now you can see the lands, which is pure organics and well fertilized or fertile soil. So kasari taiyar garne yo organic kheti garda khari, land preparation garda khari, sabhanda ta pahila ekdam ramrari tillage garne, tespachi ovipot euta tank ma karib 4-5 केजी सम्म राख्नु पर्छ, अनि त्यसपछि जीएमटी कम्तीमा आधी केजी एउटा ड्याङमा हाल्नु पर्छ, अनि त्यसपछि चुन, कृषि चुन कम्तीमा 250 ग्राम हाल्नु पर्छ कृषि चुन, अनि लास्टमा सर्फेस अफ सोइल बाट कभर गर्नुपर्ने हुन्छ, जुन कि यहाँ तिनवटा ड्याङ अलरेडी नै भनिसकेका छौँ, तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। यस्तो जैविक खेती अरू अर्ग्यानिक फार्मिङ गर्दाखेरि यस्तो यस्तो ल्यान्ड प्रिपरेसन गर्नुपर्ने हुन्छ। अब भेराइटी, कुन जातको टमाटर लगाएको छौँ हामीले? त यो सिर्जना जातको भेराइटी हो, जुन कि इन्डिटर्मिनेट भेराइटी हो। यसलाई कटिङ गर्दा गर्दै फलाएर धेरै आमदानी गर्न सकिन्छ। कम्तीमा यो एउटा बोटबाट 6 केजी जति टमाटर उत्पादन गर्छ यसले। यो टमाटर डे न्युट्रल प्लान्ट भएकाले कम्तीमा यसलाई दिनको 25 डिग्री सेल्सियस फ्लावरिङ एन्ड फ्रुटिङको लागि चाहिन्छ भने रातिमा 18 डिग्री सेल्सियस तापक्रम चाहिन्छ। यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो टमाटर अहिले फ्लावरिङ भइसकेको छ, फ्रुटिङ पनि भइसकेको छ, एकदम राम्रो राम्रो फ्रुट्सहरू देख्न सक्नुहुन्छ। यो अब केही दिनपछि म्याच्युर पनि हुनेवाला छ। अनि यो टमाटर उत्पादन गर्दाखेरि के कस्ता चाहिन्छ मेटेरियल्सहरू अरू साधनहरू भने, सबभन्दा दिनको गर्मी याममा 2-3-4 पटक इरिगेसन गर्नुपर्ने हुन्छ, ताकि बिरुवाले न्युट्रियन्ट्स टाइम टाइममा नै पाउरहोस्। अनि विन्टर सिजनमा 2-3 पटक इरिगेसन, विन्टर सिजनमा 10-15 पटक इरिगेसन गर्नुपर्ने हुन्छ। वेइङ भनेपछि ट्रान्सप्लान्टिङ गरेपछि 15 दिनपछि वेइङ गर्नुपर्ने हुन्छ, हेर्न सक्नुहुन्छ यहाँ वेइङ गरेको। अनि फर्टिलाइजर भने, सो फर्टिलाइजर भने लिक्विड फर्टिलाइजर 3-3 दिनपछि स्प्रे गर्नुपर्ने हुन्छ बिरुवाको जरामा, अनि त्यसपछि ग्रोथ रेगुलेटर एन्ड ग्रोथ प्रोमोटरहरू अर्ग्यानिक फार्मिङमा अर्ग्यानिक टमाटो उत्पादन गर्दाखेरि यहाँ स्प्रे गर्नुपर्ने हुन्छ। अनि तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ न कुनै अहिले पेस्ट अरू इन्सेक्ट कुनै अट्याक नै छैन, यही हो अर्ग्यानिक खेतीको विशेषता भनेपछि। कुनै हेर्न सक्नुहुन्छ कुनै रोग पनि लागेको छैन यहाँ, एकदम प्योर अर शुद्ध अर प्राङ्गरिक टमाटो देख्न सक्नुहुन्छ। फ्रेन्ड्स, टमाटर खेती गर्दाखेरि डिफ्रेन्ट टाइप्सका इन्सेक्टहरू देखा पर्छन्, जुन कि इन्सेक्टहरू लिफ माइनर, व्हाइट फ्लाई एन्ड फ्रुट वरर जस्ता
किराहरू लाग्ने गर्छ, जुन कि टमाटरलाई एकदम नराम्रो तरिकाले असर गर्ने गर्छ। अनि यिनी इन्सेक्टहरूलाई कन्ट्रोल गर्नको लागि तपाईँले हेर्न सक्नुहुन्छ, यिनी साइड बेडमा येलो स्टिकी ट्र्याप, जुन कि टुटा एप्सुलेटरको लागि एकदम नै युजफुल मानिन्छ यसलाई। अनि साइडमा त्यसको साइडपट्टि यहाँ लिभर हेर्न सक्नुहुन्छ, अनि टुटालाई सेक्सको लागि आकर्षण गरेर यहाँ टाँसिने गर्छ। हेर्न सक्नुहुन्छ कस्तो नयाँ इन्सेक्टहरू लागेको। एन्ड फ्रेन्ड्स, सबभन्दा पहिला त वाइट फ्लाइले कन्ट्रोल गर्नुपर्ने हुन्छ, नत्र भने यसले भाइरस सार्ने काम गर्छ, जसले गर्दा टोमेटोहरू पुरै छिटै छिटै भने नष्ट हुनसक्छ। भाइरस भन्ने थाहा होला कति छिटो भाइरस आइरहेछ, अनि अहिले भने कोरोनाको एट्याक चलिरहेछ कोरोना भाइरसको, त्यही भएर हामीहरू सबै सतर्क हौँ। अनि टोमेटोमा पनि भाइरस नलग्न दिउँ, नत्र भने मान्छेको जस्तै टोमेटो पनि सकायो भएपछि मान्छे भोकमरीको अवस्था आउन लाग्छ। अनि फ्रेन्ड्स, टोमेटोलाई सबभन्दा पहिला एकदम महत्त्वपूर्ण कुरा भने चाहिँ कटिङ गर्नैपर्छ टाइममा, नत्र भने यिनी टोमेटो सानैमा ड्यामेज भइहाल्छ, डिजिजहरू लागिहाल्छ। हेर्न सक्नुहुन्छ भने यहाँ कटिङ गरेर रहेछ, एक इन्च जति छोडेर कटिङ गर्नुपर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ एक इन्च जति कटिङ गर्नुपर्छ। अनि कटिङ गरिसकेपछि डाइरेक्टली स्टिमप्लेक्सले स्प्रे गर्नुपर्ने हुन्छ, ताकि यहाँ इन्फेक्सन्स नहोस् अनि कुनै फङ्गसले एट्याक नगरोस् भनेर। सो फ्रेन्ड्स, इफ यु लाइक द भिडियो देन यु नेभर फर्गेट टु सब्सक्राइब्स एन्ड प्लिज लाइक, सेयर एन्ड कमेन्ट बिलो। थ्याङ्क यू।